गाइज वेलकम ब्याक च्यानल होइन। मैले चाहिँ फेरि होइन आइसकेको छु र सबैभन्दा पहिला के हो भने चाहिँ प्रोडक्ट अफ सम मेथड अथवा पिओएस भनेको चाहिँ म्याक्स टर्म हो। प्रोडक्ट अफ सम भनेको चाहिँ प्रोडक्ट अफ सम भनेको चाहिँ म्याक्स टर्म हो अथवा सम अफ प्रोडक्ट भनेको चाहिँ मिन टर्म हो। फेरि यतिमा म्याक्स र मिनमा धेरै फरक छ र म्याक्स टर्मलाई पाइले जनाउँछ भने प्रोडक्ट अफ सम सिम्प्लिफिकेसन भनेको वाइ फङ्सन इजिकल टु चाहिँ पाइ छ। पाइ 0 1 2 3 4 5 6 7 9 11सम्म छ होइन। युजिङ केम्याप युज गर्नु पऱ्यो यसमा चाहिँ होइन। केम्याप युज गरिन्छ। अनि त्यसै कि हामीले चाहिँ यसमा ग्रुपिङ बनाउँदाखेरि चाहिँ जहिले पनि डन्ट केयर एस्टिक अथवा एक्स र होइन हामीले चाहिँ जिरोमा चाहिँ ग्रुपिङ गरिन्छ कि यो दुईवटा बिचमा चाहिँ ग्रुपिङ गरिन्छ कि हामीले। जस्तै कि वान चाहिँ हामीले वानसँग चाहिँ गर्नु भएन, जस्तै कि अनि त्यो बाहेक अरू चाहिँ जिरोसँग गरिन्छ र योमा भएको जतिलाई चाहिँ हामीले यो फङ्सनभित्र भएको पाइको टोटल ग्रुपलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जिरोले जनाइन्छ र वानले चाहिँ फेरि नभएको केसलाई चाहिँ हामीले वानले जनाइन्छ। त्यस्तै हो त्यो। जस्तै कि यहाँ के भनिन्छ, जस्तै कि के अरे हियर पाइ रिप्रेजेन्ट द प्रोडक्ट अफ सम हो क्या। प्रोडक्ट अफ समले चाहिँ पाइ रिप्रेजेन्ट गर्दछ। सम प्रोडक्ट अफ सम टर्म्स क्या। टर्म्स मिन्स चाहिँ पाइ मिन्स भनेको म्याक्स हो नि त। त्यही भएको कारणले गर्दाखेरि म्याक्स लेखियो क्या, म्याक्स भइदियो यो केसमा होइन। अनि अर्को केसमा भने पछाडि वी क्यान सेम वान मोर वान्स अलवेज द ओभरल्याप ग्रुप पोसिबल। यसमा चाहिँ जस्तै कि हामीले चाहिँ ओभरल्याप ग्रुपहरू पनि युज गर्न सकिन्छ। जस्तै कि यो केस अब हामीले चाहिँ ग्रुप बनाउँछौँ। ग्रुप बनाइसके पछाडि चाहिँ के हुन्छ भने पछाडि ग्रुप बनाउँदाखेरि चाहिँ के कस्तो ओभरल्यापिङ केस भने चाहिँ वी क्यान युज द सेम वान मोर देन वान्स ग्रुप भने चाहिँ जस्तै कि एउटा भन्दा पनि बढी मोर देन सेम चाहिँ ग्रुपहरूको चाहिँ ओभरल्यापिङ गर्नु पनि सकिन्छ। एकअर्कामा हामीले ओभरल्याप गर्न सकिन्छ। एउटा भन्दा बढी पोसिबल भइदियो भने जस्तै कि यो भने चाहिँ ओभरल्याप द ग्रुप पोसिबल भएसम्म चाहिँ हामीले ओभरल्याप गर्न सकिन्छ। जस्तै कि हाम्रो यहाँ ल मानिलियो हामीले चाहिँ के गर्न सकिन्छ भनिसके पछाडि यतिवटा केसमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने पछाडि एउटा दुईवटा तिनवटा चारवटा ग्रुप छन्। एउटा दुईवटा तिनवटा चारवटा छन्। यति भइदिइसके पछाडि के हुन्छ भने पछाडि एबिसिडी भइदियो होइन। यो भने पछाडि हामीले ग्रे कोडबाट लेख्दाखेरि के हुन्छ 0 0 0 1 1 1 1 0 भइदियो। यो भने पछाडि 0 0 0 1 1 1 1 0 गर्नु सक्यो होइन। यति गरिसके पछाडि के हुन्छ भन्दाखेरि यो भने पछाडि यति गरिसके पछाडि अबको केसमा हामीले भरौँ। यो यसमा हामीलाई के दिएको छ जिरो र हामीले के जिरो र त्यहाँ भएको कुरालाई चाहिँ हामीले चाहिँ पाइ रिप्रेजेन्ट गरिसके पछाडि यो म्याक्स टर्म हो भन्नु पऱ्यो नै। यो भनेको चाहिँ के हो प्रोडक्ट अफ सम हो भन्नु नै पऱ्यो। त्यसकारण अब हाम्रो यो भएको जतिलाई चाहिँ जिरो लेखिन्छ, नभएकोलाई चाहिँ वान लेखिन्छ। जिरो छ जिरो लेख्यो, वान छ जिरो लेखिदियो, 2 यो पहिला लेखौँ 1 2 के अरे 0 1 3 2 भइदियो। अनि 4 5 7 6 भइदियो। यो भने पछाडि 12 13 15 14 भइदियो। 8 9 11 10 भइदियो। यो भइदिइसके पछाडि यहाँ भएको चिज 0 छ जिरो, त्यही भएर 1 छ 0 लेख्नु पऱ्यो है। 1 लेख्नु पाइँदैन। योमा भने चाहिँ इन्डिकेट 0 जिरोले इन्डिकेट गर्छ म्याक्स टर्मलाई। भने पछाडि पाइ इजिकल टु पाइ मिन्स 0। यो भएको कारणले गर्दा 3 छ भने 0 हुन्छ, 2 पनि छ 0 नै भइदियो।
अनि 4 पनि छ 0 भइदियो। अनि कति छ 5 नि छ नि हैन 5 नि छ 0 भइदियो। हाम्रो कति छ 6 नि छ 0 भइदियो। 7 नि छ 0 भइदियो। 8 9 नि छ 0 भइदियो। 11 नि छ 0 भइदियो। यति भइदिसके पछाडि अबको केसमा हामीले यतिलाई चाहिँ एउटा ग्रुप बनाउनु पाइहाल्यो है हामीले। यो भनेपछि यति टोटल एउटा ग्रुप भइदियो। यसमा यो भनेपछि ओभरल्याप भइदियो। यो यसमा चाहिँ यति भइदियो। अनि त्यस पछाडि अब यो मात्रै होइन हामीले चाहिँ यो साइडकोलाई चाहिँ अब यो अरू नभएको कुरालाई चाहिँ हामीले चाहिँ फेरि 1 लेख्नु पाइयो क्या। यहाँ पनि 1 लेख्नु पाइयो। यहाँ नि 1 लेख्नु पाइयो। यहाँ नि 1 लेख्नु पाइयो। यहाँ नि 1 लेख्नु पाइयो। मिन टर्म भनेको चाहिँ मिन टर्ममा चाहिँ हामीले खासमा के गरिएको थियो भने मिन टर्ममा चाहिँ हामीले त्यो डोन्ट केयर र 1 मिन टर्ममा भएको कुरालाई 1 लेखिएको थियो र डोन्ट केयरलाई इन्टुले अथवा एस्ट्रिकले जनाइएको थियो भने त्यो डोन्ट केयर पनि हालेर त्यो डोन्ट केयर सहित चाहिँ हामीले ग्रुप बनाइन्थ्यो भने। तर अहिले चाहिँ यो म्याक्स टर्म अथवा पाइमा अथवा प्रोडक्ट अफ सममा चाहिँ के गर्नु पाइयो त प्रोडक्ट अफ सममा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जिरोको मात्रै चाहिँ ग्रुप बनाउनु पऱ्यो क्या। जिरोको मात्रै ग्रुप बनाउनु पऱ्यो। जिरोले मात्रै पिओएस प्रोडक्ट अफ सम चाहिँ जिरोले मात्रै दिने भइदियो। यो एउटा ग्रुप भइदियो। अनि यो एउटा ग्रुप भइदियो ओभर रोलिङ ग्रुप अथवा रोलिङ ग्रुप। यो भनेपछि एउटा के भइदियो यो एउटा ग्रुप भइदियो। यो एउटा सिधै रेक्टेङ्गल ग्रुप भइदियो। रेक्टेङ्गल ग्रुप अथवा के भन्छ यो भनेपछि रेक्टेङ्गल ग्रुप नै भइदियो। त्यो सिधा भइदियो। यो भनेपछि रोलिङ ग्रुप भइदियो एउटा यस्तरी यता यता रोलिङ ग्रुप भइदियो। अनि त्यस पछाडि रोलिङ ओभरल्यापिङ र रिडन्डेन्ट यति रोलिङ ग्रुप भइसके पछाडि अब हाम्रो के भइदियो भने सिम्प्लिफाइड पिओएस एक्सप्रेसन इज भनेको के हुन्छ पिओएसको एक्सप्रेसन वाइ इजिकल टु के भइदियो त भन्दाखेरि यो केसमा भने पछाडि के भइदियो त यो केसमा खासमा चाहिँ यसमा चाहिँ के गर्नु सकिन्छ भने जस्तै कि हामीले चाहिँ यो केसमा चाहिँ सम अफ प्रोडक्ट हो नि त के अरे प्रोडक्ट अफ सम हो नि त समको प्रोडक्ट हो नि त त्यो भनेको त। अब प्रोडक्ट अफ सम हुन्थ्यो अगाडि चाहिँ अहिले चाहिँ सम अफ प्रोडक्ट भइदिएको कारणले गर्दाखेरि यसमा आएको भने पछाडि यसमा यो ग्रुपमा ए बार मात्रै कमन आइदियो। अनि त्यस पछाडि यो र यसको केसबाट हेर्दाखेरि के भइदियो त भन्दाखेरि यो भने पछाडि यो र यो 1 आइदियो। 1 भन्नु बित्तिकै डी बार हो। यो भन्नु बित्तिकै हाम्रो के भइदियो डी बार। अनि त्यस पछाडि यो र यो हेर्दाखेरि यो एउटा हेर्नु यो र यो मिल्यो नि त यो बी बार डी बार हुन्थ्यो खासमा चाहिँ यति भइदिएको थियो। खासमा चाहिँ ए बार प्लस बी बार डी बार हुन्थ्यो खासमा चाहिँ होइन यति हुन्थ्यो। तर यसलाई यस्तरी लेख्नु पाइँदैन। यो केसलाई यस्तो लेख्नु पऱ्यो क्या हामीले। यो चाहिँ कम्प्लिमेन्ट हुन्थ्यो क्या। जस्तै कि मिन टर्मको रेसिप्रोकल अफ म्याक्स टर्म भन्ने हुन्थ्यो नि त भाइस भर्सा क्या। एकअर्कामा कम्प्लिमेन्ट गरेर चाहिँ एकअर्कामा त्यो सम अफ प्रोडक्टमा त त्यस्तरी लेख्नै पाइयो। सम अफ प्रोडक्टमा चाहिँ मिन टर्ममा चाहिँ जस्तो छ त्यस्तरी नै लेख्नु पाइयो। सम अफ प्रोडक्ट नै लेख्नु पाइयो। तर अहिले भनेको त प्रोडक्ट अफ सम हो। समको चाहिँ प्रोडक्ट गर्नुपर्ने हुन्छ। अगाडि चाहिँ प्रोडक्टको चाहिँ सम हुन्थ्यो भने अगाडि चाहिँ सम अफ प्रोडक्टको चाहिँ सम हुन्थ्यो भने अहिले भनेको चाहिँ सम अफ प्रोडक्ट हो क्या। अहिले चाहिँ प्रोडक्ट अफ सम हो क्या। समको चाहिँ अहिले प्रोडक्ट हुँदैछ क्या। त्यही भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ रेसिप्रोकल लगाउनु पर्ने हुन्छ क्या। यति गरिसके पछाडि चाहिँ अब चाहिँ हामीले चाहिँ के गर्नु पाइयो भने यति त भयो। यो भइदिइसक्यो। हामीले यति गरिसके पछाडि यो क्वेसनलाई सल्भ गर्दाखेरि चाहिँ के गरिन्छ भने
जस्तै कि यसको चाहिँ हाम्रो यो चाहिँ हाम्रो हुँदैन क्या, यो चाहिँ रङ हो खासमा यो लेखाइ हाम्रो। यो भनेको चाहिँ पिओएसमा लेख्ने हो नि त, प्रोडक्ट अफ सममा लेख्ने हो नि त, समको प्रोडक्टमा लेख्ने हो नि त। यो भनेको चाहिँ यसलाई चाहिँ कम्प्लिमेन्ट छ भने नर्मल बनाइन्छ, नर्मल छ भने फेरि कम्प्लिमेन्ट बनाइन्छ। अनि त्यस पछाडि फेरि प्लस भए प्रोडक्ट मल्टिप्लाई हुन्छ, प्रोडक्ट भए सम भए प्रोडक्ट हुन्छ, सम भए प्रोडक्ट हुन्छ। यस्तरी चाहिँ हामीले चाहिँ छुट्याउन सकिन्छ। जस्तै कि योबाट ए बार हो नि त खासमा त, तर हामीले मिन टर्मलाई म्याक्स टर्ममा युज गर्नु पर्यो भने एउटाको मिन टर्मको कम्प्लिमेन्ट भनेको म्याक्स टर्म हुन्छ क्या। मिन टर्मको कम्प्लिमेन्ट म्याक्स टर्म, मिन टर्म कम्प्लिमेन्ट म्याक्स, भाइस भर्सा हो नि त। यो त एकअर्कामा भाइस भर्सा हो। मिन टर्म छ भने म्याक्स टर्म छ भने मिन टर्म, त्यसको कम्प्लिमेन्ट छ भने नन कम्प्लिमेन्ट, नर्मल छ भने कम्प्लिमेन्ट बनाइन्छ। प्लस भए माइनस भए प्लस बनाइन्छ ओभरअल टर्म। प्लस भए प्रोडक्ट बनाइन्छ, सम भए प्रोडक्ट भए सम बनाइन्छ क्या। त्यही भएको कारणले गर्दाखेरि, यस्तो कारणले गर्दाखेरि कम्प्लिमेन्ट छ नि त, यो नन कम्प्लिमेन्ट बनाइयो। अब यो प्लस छ, यसलाई मल्टिप्लाई गरिदिउँ। अनि त्यस पछाडि यो बी बार छ, बी बनाइयो। अनि फेरि यो प्रोडक्ट छ भने पछाडि प्लस बनाइयो। अनि डी बार छ, डी बनाइयो क्या। यसको कम्प्लिमेन्ट भन्दाखेरि यसको कम्प्लिमेन्ट गर्दाखेरि यो अब चाहिँ हाम्रो म्याक्स टर्ममा गइदियो क्या। अब मात्र हामीले म्याक्स टर्म पाइयो। यदि सम छ भने प्रोडक्ट बनाइन्छ, प्रोडक्ट छ भने सम बनाइन्छ, कम्प्लिमेन्ट छ भने नर्मल बनाइन्छ, नम्बरमा छ भने नर्मल छ भने कम्प्लिमेन्ट बनाइन्छ। र म्याक्स टर्म अलवेज ग्रुप बनाउँदाखेरि जिरोसँग मात्रै बनाइन्छ, ओन्ली वान ग्रुप मेक जिरो, अलवेज टेकिङ, होइन। तर हामीले जस्तै कि यो दिएको भ्यालु भनेको त यो माथि दिइराखेको भ्यालु भनेको जस्तै कि हाम्रो त्यति भइदियो। यो माथि हाम्रो भ्यालु दिएको छ, यो दिएको भ्यालु चाहिँ के हो भने यो म्याक्स टर्मको भ्यालु दिएको, त्यही भएर त्यति भएको भ्यालुमा चाहिँ जिरो लेखिन्छ कि। सबै यो 0 लेख्दै जाइन्छ कि टेबलमा भएर। तर अरूलाई चाहिँ फेरि 1 लेखिन्छ। त्यही त मिन टर्मको म्याक्स उल्टो छ क्या जहिले पनि फेरि। अनि मिन टर्म सम्झिँदाखेरि चाहिँ मिन टर्म रो 1 को मिन टर्म भनेको चाहिँ डन्ट केयर रो 1 को बनाइन्छ भने त्यो चाहिँ भनेको के हो, सम अफ प्रोडक्ट हो भने यो चाहिँ प्रोडक्ट अफ सम हो, पिओएस। यो सम्झिँदाखेरि के भइदियो, यसलाई सम्झिने भने पछाडि नोट भने म्याक्स 0 इक्वल टु पिओएस क्या, पिओएस प्रोडक्ट अफ सम, पिओएस म्याक्स मिन एसओपी पिओएस म्याक्स, यति चाहिँ हुन्छ। यस्तरी चाहिँ हामीले चाहिँ सब क्लियर तरिकाले चाहिँ हामीले निकाल्नु सकिन्छ।